यता राष्ट्रपति विद्यादेवी भण्डारीले बेजिङमा दोस्रो पटक आयोजना हुन लागेको बेल्ट एन्ड रोड फोरम फर इन्टरनेशनल कोअपरेशन सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनमा सहभागी हुन राष्ट्रपति भण्डारी चिनिया समकक्षी सी जिनपिङको निमन्त्रणामा वैशाख 11 गते त्यसतर्फ जानुहुने भएको छ। चीनमा उहाँ रहनुहुँदा चिनिया राष्ट्रपति सीसँग उच्च स्तरीय वार्ता गर्नुहुनेछ। सो अवसरमा नेपाल र चीन बीच केही सम्झौताहरूमा हस्ताक्षर पनि हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँले बेजिङमा हुने नेपाल चीन व्यापारिक समुदायको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यसूची रहेको छ। साथै राष्ट्रपति भण्डारीले अन्तर्राष्ट्रिय बागवानी सम्मेलनमा सहभागी हुने कार्यक्रम छ। परराष्ट्र मन्त्रालयले आज जारी गरेको विज्ञप्तिमा राष्ट्रपति भण्डारीले सान्जी प्रान्तको राजधानी जियानको भ्रमण गर्ने र लासा हुँदै स्वदेश फर्किनुहुने उल्लेख छ। राष्ट्रपतिसँगै परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रदेश तीनका मुख्यमन्त्री डोरमणी पौडेल पनि भ्रमणमा सहभागी हुनेछन्।